Welcome back to Government Vlogs. र आजको दिन चाहिँ कर्सेङमा चाहिँ एकदम पानी डरलाग्दो है बिहे बिहे बिफल रेन भएर चाहिँ यहाँनिर भर्खर रहिरहेको छ. सो गाइज, हामी चाहिँ अब कलेजतर्फ लाग्यौँ. तातो तातो लुगा लगाएर गाह्रो गाह्रो भन्ला जस्तो भएर अब चाहिँ गएको. गर्मी भरे. सो गाइज, अब कलेजतर्फ निक्लेको हामी. सो गाइज, आमा कलेज है. सो कलेज आइपुगेँ. बिचरा मेरो दल्ली नानी. So hello guys, welcome back to Gaule Vlog. My name is Praitna Chetri. Moji Munesh ko sathi. Aaj chai hamro generation ko class huncha bhaneko thiyo. Class huncha matlab lab assignment haru bujhaunu bhaneko thiyo. Tara hamile maile ta bujhae. Ta sabai le assignment haru nai bujhako cha. Tara aadhi le bujhako chaina, aadhi le gardai cha. Anta Munesh. आज म मुनेशलाई म आज के भन्छु भन्दाखेरि उसले चाहिँ सरले चाहिँ फ्राइडे सर्किटको नोट्स सबमिट गर्नु भनेको छ. तर मुनेश चाहिँ अगाडि थ्री फेजमै छ, ए फर्स्ट च्याप्टरमै छ. अब अझै तिन चारवटा पिडिएफ गर्नुपर्छ. तर मुनेश बिङ मुनेश भने गाइस, मैले बिहा बढाएको दिनको मुनेशलाई के भक्छ भक्छ. अन्त ऊ श्रावण आई डोन्ट नो, बट ऊ चाहिँ ऊ पुरा रिल्याक्स भएर सुतिरहेको छ. सुमेरु त अब सुमेरु अलवेज ह्यान्डसम. स्नेहले चाहिँ मेरो राजु उयो मेजरमेन्टको पनि बनाइदियो. ऊ चाहिँ लन्च ल्याउँदैन, मलाई लन्च लिएर आइज तात तातो रोटी भन्छ प्रणितले चाहिँ. अनि सरि आफ्नो धुनमा मस्केर बसिरहेको छ. ऊ पनि उसले असाइनमेन्ट गर्दैछ सवन र श्रवण. मलाई थाहा छैन यिनीहरूको दुईटा नाममा कन्फ्युज हुन्छु म. गणेश अब म्यामलाई असाइनमेन्ट पढेर सुनाउनु जान्दैछ. अन्तखेरि यहाँ हाम्रो गर्ल्सहरू चाहिँ सबैजना तास खेल्दैछ. तास त होइन, उनो. म चाहिँ तल जाँदैछु एकछिन. तर यहाँ चाहिँ पानी पुरा पर्दै थियो बिहानसम्म, तर अहिले पनि पर्दैछ. अन्तखेरि म चाहिँ यहाँ चाहिँ पानी पर्दैछ यसरी. आज सिभिल पनि सिभिल चाहिँ सिभिल ब्लक हो, तर यहाँ पनि उयो छ, ग्राउन्ड पनि खाली छ. यी सबै खाली छ. यो चाहिँ इलेक्ट्रिकल ब्लक, यो चाहिँ हाम्रो डिपार्टमेन्ट. ल अब चाहिँ म माथि जान्छु, फेरि तिनीहरूले के गर्दैछ हेर्नुपर्छ. ओके गाइज, म माथिनिर भेट्छु क्लासमा. छाता सबैजना त्यही असाइनमेन्ट नोट्स. तर मुनेशलाई चाहिँ मैले यस्तो एक्सपेक्ट गरेको थिइनँ कि उसले चाहिँ ढिलो गर्छ र यस्तोहरू गर्छ. ओके गाइज, अब चाहिँ यहाँदेखि कुद्दा चाहिँ मुनेशले अहिले उसको नोट सकेर ब्लग गर्छ. अब फेरि नेक्स्ट टाइम नेक्स्ट ब्लगमा भेट्नुपर्छ. सो गाइज, लिटरली हामी चाहिँ अहिले क्लास सर्किटको लेक्चर सुनिकन बस्यो है. सो कलेज लेक्चर सकेर अब चाहिँ हामी कहाँ जाने? आलुमी खानालाई. आलुमी खानु जाउँ भन्दैछ साथीहरूले. सो हामी जाँदैछौँ. को लजाउने त हेर न, लजाएर हेर न, यस्तै हेर्छन् केटाहरू लजाएर छैन. लजाएरै नभएको विशाखा छोरी. सो गाइस, वी आर रिटर्निङ फ्रम आवर के भन्छ यो के भन्छ क्यान्टिन. र सबैले पिम्पम चुसिरहेको छ. ओ पिम्पम देखाओ सबैले. ओ सबैले देखाओ पिम्पम. सो गाइस, लिटरली अब चाहिँ हाम्रो मेजरमेन्ट छ है लास्ट क्लास. सो देन आफ्टर चाहिँ छुट्टी. सो सी यु एट मेजरमेन्ट क्लास है.
छुट्टी छुट्टी अलिक असाइनमेन्ट मलाई दिइराख्ने भए दिइराख होइन अफिस बन्द छ हो उठाइदिन्छ भन्दैछ सरले त अफिसमै छैन फेरि नदेऊ नदेऊ असाइनमेन्ट सो गाइस यहाँ थर्ड इयरको हो यहाँ चाहिँ हाम्रो साथीहरू है र यहाँ चाहिँ हाम्रो साथीहरू उनो थर्ड इयरको क्लासमा आएर चाहिँ उनो खेलिरहेछ खेलाइछ यस्तो मात्र 10 रुपियाँ छ चारटा उता चारटा ओ चारटा सो गाइस हामी चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ घर फर्किँदैछ उनो खेलिसकेर र धेरै लामो भयो र आजको दिन चाहिँ हाम्रो चाहिँ कलेज चाहिँ उनो खेल्नु मात्रै भयो एकछिन सर्किटको सल आएर एकछिन अलिकति के भयो अरे न्यू च्याम्पियन के भयो अरे च्याम्पियन सामान भन्दैन फेरि के सिक्यो अरे सामान ठिकै हो तर त्यही चाहिँ सो गाइस आजको दिन चाहिँ हामी चाहिँ खाडे हावामा उनो खेल्नु बोलाएको मात्रै भयो सो थ्रु आउट द वेन्ट
our day thing, Uno, doing whatever, wasting our time. So bye bye everyone. This is for the day. Don't forget to hit like, button, share, and subscribe. Good night.